हेलो नमस्कार साथीहरू, आज म आर्ट्सको यो एउटा छुट्टै तरिकाले पनि लेख्न सकिन्छ भन्ने एउटा आइडिया ल्याउँदैछु। यो चाहिँ हामी साना सानामा आज भोलि त होइन, पहिले साना सानामा स्क्रिन थियौँ, यसरी पनि लेखिन्थ्यो। यस्तो तरिकाले पनि आर्ट्स गर्न सकिन्छ। आर्ट सम्बन्धी त्यस्तो राम्रो त होइन, तर पनि सिक्दै गर्दाखेरि चाहिँ यसरी पनि लेख्नु भयो भने लेख्न सकिन्छ होइन। त्यही यो कोर्दाखेरि चाहिँ दुवै साइडमा चाहिँ बराबर आउने किसिमले कोर्न सक्नुभयो। कुनैमा अलिकति कम, कुनैमा बढी भयो भने चाहिँ राम्रो देखिँदैन। त्यही भएर सकेसम्म दुवैतिर चाहिँ बराबर कोर्नु पऱ्यो। यसरी लेखेर पनि हामी चाहिँ यस्तो किसिमले पनि आर्ट्स अक्षरहरू लेख्थ्यौँ। आर्ट्स नै भन्नु नभनौँ, अब यतिको बनाउँदै गएपछि अब आर्ट्स नै पनि एउटा आइडिया पनि आउँछ यसमा होइन, आइडिया पनि आउँछ, राम्रो पनि बन्छ। यस्तै सुरु सुरुमा सिक्दाखेरि होइन, यस्तै तरिकाले पत्तर पारेर अरू तरिका लेख्न सक्नुभयो भने होइन, त्यस पछाडिको आइडियामा चाहिँ यस्तो तरिकाले लेख्न सक्नुहुन्छ। अब सुरुमै यस्तो लेख्न सक्नुहुन्छ हुँदैन, त्यो आफूमा भर पर्ने कुरा भयो। किनभने पहिलो कुरो त हाम्रो अक्षरको मोडल थाहा हुनु पऱ्यो होइन, त्यो अक्षर कसरी कता घुमेको छ। अनि अर्को कुरो, मैले आर्ट्स गर्ने तरिका भनेर चाहिँ पार्ट वानमा राखेको छु, जुन आर्ट्सको फर्मुला, त्यो ठ्याक्कै फर्मुला नै त्यही आर्ट्समा लाग्ने फर्मुला नै चाहिँ होइन, तर मेरो आफ्नो लामो अनुभवको आधारमा चाहिँ त्यहाँ फर्मुला बनाएको छु। फर्मुलामा चाहिँ क नै छ, कको चाहिँ 1, 2, 3, 4 बराबर जहिले हुनुपर्छ, 5, 6, 7 होइन बराबर हुनुपर्छ भनेर राखेको छु। अनि बिचको कोठालाई चाहिँ एरबी भनेर नामाकरण गरेको छु। त्यसरी भनेपछि ठाडो धर्सोहरू कहिले पनि बराबर हुन्छ होइन, ठाडो भनेको तल र माथि गरी लेख्ने अक्षरहरू बराबर हुनुपर्छ। अनि दायाँ र बायाँ तेर्सो भनेर राखेको छु, त्यसलाई तेर्सो पारेर लेख्ने, दायाँ बायाँ पारेर लेख्ने अक्षर धर्काहरू चाहिँ बराबर हुनुपर्छ। यो एकअर्का यसले बराबर भयो भने चाहिँ आर्ट्स राम्रो हुन आउँछ भनेर चाहिँ फर्मुला त्यसरी बनाइराखेको छु। त्यो फर्मुला हेर्नुभयो भने त्यही तरिकाले यसमा गर्नुभयो भने यसमा पनि सर यसमा चाहिँ सबै भाग बराबर छ, 1, 2, 3, 4 होइन, 5, 6, 7 अनि गएर एबी पार्ट जुन पनि सबै पनि एबी पार्ट बराबर भइहाल्यो। 1, 2, 3, 4, 5, 6, 7 भनेको यो पार्ट हो चाहिँ, यसमा चाहिँ सबै पार्ट बराबर हुने किसिमले बनाएको छ। यसरी कोरिसकेपछि यसरी बाहिरबाट यसरी धर्छ तानिदिनु भयो भने साइज मिल्न आउँछ। त्यतिको लागि मात्रै यस्तो तोरेको जस्तो गरेको, त्यतिकै अक्षर साइजमा यसो अर्कल काटेर लेख्न सक्नु भएन भने यस्तै किसिमले लेख्दा पनि अक्षरको मोडल बनावटहरू होइन यसरी बन्न आउँछ है। कोसिस गर्नुहोला, सक्नुहुन्छ। अब क जस्तै ख पनि लेख्नु, मैले पहिलादेखि नै भनिरहेको छु कि आर्ट्स गर्दाखेरि तपाईँको हात एकदम हल्का हुनुपर्छ अनि दिमागले एकाग्र भएर सोच्नु सक्नुपर्छ होइन। किनभने हामीले कुन चाहिँ अक्षर लेख्ने यो अक्षरको मोडल लिनुभयो पहिला, क यस्तो किसिमको भयो क होइन, यस्तो किसिमको ख हुन्छ भनेर चाहिँ पहिला अक्षर त्यसरी बुझ्दै लेख्नुभयो भने झन् सजिलो हुन्छ तपाईँहरूलाई भनेर यो माथि चाहिँ यस्तो सानो राखिदिएको छ। अब यो भाग यसरी कोर्दाखेरि चाहिँ बराबरै हिसाबमा कोर्नुभयो भने अझै राम्रो हुन्छ है। अनि घुमाउने ठाउँमा अलिकति अप्ठ्यारो हुन्छ, त्यो सोचेर घुमाउनु होला होइन, सोचेर घुमाउनु होला। त्यहाँ चाहिँ अलिकति गडबड भयो भने, अलिकति बढी तान्यो अथवा थोरै तान्यो भने पनि माथिबाट तान्दै ल्याएको उसमा चाहिँ स्केच आउँदैन नि, मिल्दैन, नमिलेपछि राम्रो देखिँदैन। त्यसैले सकेसम्म घुमाउने ठाउँतिर नै त्यही सोच गरेर त्यसकै लेभलको बराबर हो कि भन्ने देख्छु होला। अब यसलाई यसरी घुमाइयो, घुमाएर चाहिँ माथिको बराबरमा राख्नुपर्ने हुन्छ। हो त्यसो भने यो बराबर हुनुपर्ने भएको हुनाले यहाँ रोक्यो यसलाई,
अब यसको पछाडि गर्छु। यतिमा तान्दा चाहिँ ठिक होला भने अन्डर गरेर तान्नु होला, यो नापिराख्नु पर्ने कुरो होइन होइन। अनि त्यही भएर सिक्दाखेरि मिस्टेक हुन्छ, कहिले पनि सिक्दाखेरि होइन मिस्टेक भयो बिग्रियो भनेर नातेन होला, मैले सक्दिनँ भने सोच नगर्नु होला, सक्नुहुन्छ आरामसँग। मैले पनि कहीँ सिकेन कहीँ नसिके पनि आफैले प्र्याक्टिस गर्दा गर्दा अब कहिले के बिग्रिन्छ कहिले के बिग्रिन्छ यस्तो पो हुन्छ कि भन्ने। अनि बजारतिर जाँदाखेरि साइनबोर्डहरू देख्थेँ, साइनबोर्डहरूमा चाहिँ त्यो लेखेको अक्षरहरू मोडलहरू हेर्थेँ, त्यो मोडल आएर फेरि घरमा आएर कपीमा उतार्थेँ। त्यस्तो प्र्याक्टिस गरेरै नै आज यतिसम्म अलिअलि धेरै पर्फेक्ट नै त छुइनँ, जानेको घटर घटर लेख्छु, त्यही अलिअलि जान्दै जानिरहेको छु। अनि म जस्तै इन्ट्रेस्ट छ कोही साथीभाइ छन् भने सिक्न सजिलो होस् भन्ने हिसाबले चाहिँ यसरी बनाउँदै राख्ने कोसिस गरिरहेको छु। आजभोलि इन्टरनेटको जमाना छ, तपाईँ कोठामा बसेर युट्युबमा हेरेर सिक्न सक्नुहुन्छ होइन। आर्ट्स गर्ने तरिका भनेर टाइप गर्नुभयो भने सर्भर मेरो नै आर्ट्सको फर्मुलाहरू सहितको लाइनमा आउँछ, टाप कटाप स्टेप बाई स्टेप हेर्नुभयो भने सक्नुहुन्छ। यो मात्र नभएर ग्राफ कोर्ने तरिकाहरू छ, ग्राफ कोर्ने चाहिँ त्यसमा चित्रहरू कोर्ने तरिकाहरू पनि छ, आइडियाहरू सजिलो सजिलो तरिकाले। मैले चाहिँ अब कहीँ नसिकिकन आफ्नै तरिकाले राखेको हुनाले कतै कतै बोल्ने तरिकाहरू मिस्टेक भएको होला, त्यसको लागि सरी भन्न चाहन्छु। अब ख जस्तै ख यो भयो होइन, अब यसमा अलिकति छाया जस्तो यो कबाट माथिबाट यता तेर्सो पारेर पठिङबाट यसो छाया मात्रै छायाको यसो अड्कल गरेर गरेको जस्तो मात्रै यस्तो स्केच छाया चाहिँ आर्ट्स तपाईँले जस्तो अक्षर देख्नुहोस् एउटा छाया चाहिँ छायाको मोडल दिनुभयो भने छाया भनेको चाहिँ आर्ट्सको चाहिँ गहना अरे कि। छाया दिनुभयो भने अघि अक्षर त्यति राम्रो थिएन तर अहिले छायाले गर्दा अलिकति हल्का राम्रो भयो कि जस्तो भइरहेछ होइन। त्यो कमा जस्तो छाया तानेको छ घमा पनि त्यस्तै तानेको है, कमा चाहिँ त्यो अक्षरमा टच नगरी खिचेको छु होइन, खमा चाहिँ अक्षरको उसमा चाहिँ टच गरेर तानेको छु, त्यति मात्र फरक हो। तर डिजाइन मोडल एउटै एउटै किसिमको है, माथिबाट छर्की किसिमको आउने छाया नै हो, तर कमा चाहिँ अक्षरमा टच नगरीकन गरेको छु, खमा चाहिँ टच गरेको छु, यसरी अलग अलग छ। टच नगरेको होइन, टच नगरेको छु यसमा चाहिँ, कमा चाहिँ टच गरेको छु यसरी अलग अलग पारेको छु, अनि खमा चाहिँ यसरी छोएको छु, कुना कुना हेर्नुहोस् यसरी टच गराएर तानेको छु, त्यति मात्र फरक हो। नमस्कार, मेरो एसके लामा वान युट्युब च्यानलमा सब्सक्राइब गरेर यसरी बेल आइकन मार्न नबिर्सनु होला।